ल अब आज हामी स्टेयरकेसको न्युमेरिकल न्युमेरिकल हेर्छौँ। अब यो क्वेसनले के भनेको छ यसमा भन्दाखेरि चाहिँ डिजाइन ए स्टेयर फ्लाइट हैन, डिजाइन ए स्टेयर फ्लाइट एन्ड अ ल्यान्डिङ फर द स्टेयरकेस सोन इन द फिगर हैन। टेक सुपर इम्पोज लोड एज 5 kN per meter square, लाइभ लोड है। एफसीके क्यारेक्टरिस्टिक स्ट्रेन्थ अफ द कङ्क्रिट 20 MPa छ र एफवाई इक्वल्स टु 415 MPa छ है। अब हामीले स्टेयर फ्लाइट र ल्यान्डिङ डिजाइन गर्नुपर्ने छ है। क्वेसनले भने अनुसार हामीले के डिजाइन गर्नुपर्ने छ, स्टेयर फ्लाइट र ल्यान्डिङ डिजाइन गर्नुपर्ने छ हैन। अनि टेक सुपर इम्पोज लोड एज 5 kN per meter square, एफसीके इक्वल्स टु 20 MPa एन्ड एफवाई इक्वल्स टु 415 MPa हुन्छ है त। अब यो फिगर हेर्दाखेरि चाहिँ यो फिगर पहिला बुझौँ है त हामीले। फिगरमा यो पोर्सनदेखि यो पोर्सनसम्म भनेको हाम्रो के हुन्छ, यो पोर्सनदेखि यो पोर्सनसम्म भनेको हाम्रो फ्लाइट भयो हैन। अनि त्यसरी नै यो ल्यान्डिङ ए भयो हैन, अनि यो ल्यान्डिङ बी भयो है। अनि यो ल्यान्डिङ ए को यो लेन्थ अथवा ब्रेथ वाइड 1200 mm छ भने यति पार्ट 300 र यति 300 छ है। यहाँ 300 लेखेको छ अनि यता 300 छ र यो 1200 भनेको यहाँबाट यहाँसम्म 1200 र तल पनि योबाट यहाँसम्म 1200 हैन। बीचको यो पार्ट 150 है। अब यो ल्यान्डिङ ए लाई भन्दाखेरि अब ल्यान्डिङ बी को पनि यो डाइमेन्सन ल्यान्डिङ ए को जस्तै हो, यो डाइमेन्सन पनि ल्यान्डिङ ए को जस्तै हो है, सबै बुझिन्छ। ल अब यता हेरौँ। यता हेर्दाखेरि चाहिँ यो 1200 कहाँबाट कहाँसम्म हेरौँ है। यो 1200 भनेको यो फ्लाइटको एन्डबाट है, यो फ्लाइटको एन्डबाट यो सपोर्ट अथवा यो के हो, यो बियरिङ भइरहेछ नि त यहाँ हैन। यहाँसम्मको 1200 हो, सेन्टरसम्म चाहिँ 1200 हो है। यति बुझिसकेपछि अब यो तलको फिगरलाई स्टडी गरौँ। माथिको बुझिन्छ, यो फ्लाइट के हो रहेछ रे, यो फ्लाइट रहेछ, यो ल्यान्डिङ ए रहेछ, यो ल्यान्डिङ बी रहेछ। हामीलाई क्वेसनले भने जस्तो स्टेयर फ्लाइट डिजाइन गर्नु छ, हामीले यो स्टेयर फ्लाइटको स्ट्रक्चरल डिजाइन गर्नु छ, यो ल्यान्डिङ ए को र ल्यान्डिङ बी को स्ट्रक्चरल डिजाइन गर्नु छ है। ल भनेर क्वेसनले दिइरहेको छ। अब हामीले आफूले के थाहा पाउनु पर्छ भन्दाखेरि चाहिँ कुनलाई डिजाइन गर्नुपर्छ, कुनलाई डिजाइन गर्नु पर्दैन भन्ने कुरा चाहिँ हामीले चाहिँ त्यो आफूले थाहा पाउने हो। कस्तो हुन्छ भन्दाखेरि डिजाइन गर भन्दैमा चाहिँ सबै डिजाइन गर्नुपर्छ भन्ने छैन के, कुनै डिजाइन गर्नुपर्छ, कुनै चाहिँ डिजाइन गर्नु पर्दैन, मिनिमम रिक्वायरमेन्टको अनुसार राखिदिँदा हुन्छ है। अब हेरौँ। अब यहाँ तल चाहिँ यो एन्ड फ्री हो है, ल्यान्डिङ ए को चाहिँ यतापट्टि जुन छ नि यतापट्टि चाहिँ फ्री छ भनेको चाहिँ जस्ट यो टेका लाएर मात्र बसेको छ, यो चाहिँ कतै फिक्सिटी छैन यो है। अनि यो फ्लाइट भइहाल्यो, फ्लाइट पोर्सन भयो है, जसको लेन्थ चाहिँ 2340 mm छ। अनि अब यतापट्टि चाहिँ के छ त भन्दाखेरि चाहिँ यो पार्टमा चाहिँ फिक्स्ड छ भनेको यो पार्ट फिक्स्ड हो है, यो भित्र घुसेको छ है। कुनै पनि वाल अथवा कुनै पनि बीममा चाहिँ भित्र घुसेको छ र यसको चाहिँ रिस्ट्रेन्ट छ, यो चाहिँ अल डाइरेक्सनमा है, एक्स डाइरेक्सन वाइ डाइरेक्सन अथवा मुभमेन्टमा चाहिँ यो के छ, रिस्ट्रेन्ट गरिएको छ। यहाँसम्म यो बुझिन्छ, फिगर बुझिन्छ। अब यो चाहिँ के हो त भन्दा एउटा फ्लाइटको हाइट के, भर्टिकल हाइट। यो फ्लाइटको भर्टिकल हाइट चाहिँ कति छ, 1500 mm छ। यो फिगरबाट अर्को बुझिनुपर्ने हैन, बुझिन्छ यो कुरा चाहिँ। अब तल हेरौँ। अब यहाँ स्टेप्सको बारेमा डिटेल दिएको छ। स्टेप्स चाहिँ अब यहाँ फिगरमा पनि छ डिटेल, माथि प्लानबाट हेर्दाखेरि चाहिँ 9 वटा 260 mm को थ्रेडहरु छ हैन। र यो फिगरमा अझै बुझिन्छ 260 mm चाहिँ कहाँबाट कहाँसम्म भन्दाखेरि अब यो बाहिरको यति पार्ट फिनिशिङ हो, यति यो फिनिशिङ हो है, यो फिनिशिङ हो, स्टेप्स माथि गरिएको सर्टेन फिनिशिङ है। अब यो पोर्सन भनेको स्टेप भयो, हाम्रो बाहिरको फिनिशिङ भयो है। अब फिनिशिङ चाहिँ कतिको छ, डाइमेन्सन फिनिशिङको कति हो, 20 हो। फिनिशिङको चाहिँ थिकनेस चाहिँ 20 mm छ। अनि यो 260 भनेको चाहिँ बाहिरबाट बाहिरसम्म 260 भन्नु अथवा भित्रबाट भित्रसम्म 260 भन्नु एउटै कुरा हो है। यो भयो। अब यो यता हेर्दाखेरि चाहिँ बाहिरबाट बाहिरसम्म 150 भन्नु अथवा भित्रबाट भित्रसम्म तलबाट तलसम्म 150 भन्नु पनि सेम हो है, यसमा कुनै डाउट छैन। ल अब यता हेरौँ। यो 300 mm चाहिँ 300.17 mm चाहिँ कसरी आएको, यो 17 है, यहाँ तल मैले सानोमा
17 लेखेको छ यो 17 पनि छ है यहाँ 300.17 कसरी आएको रुट अन्डर 260 स्क्वायर प्लस 150 स्क्वायर गरेर आएको यो चाहिँ है अहिले तल क्याल्कुलेसनमा देखिन्छ र वरि यो 180 mm जुन छ यो चाहिँ मैले चाहिँ 180 mm इज क्याल्कुलेटेड बिलो त्यसलाई चाहिँ मैले तल क्याल्कुलेट गरेको छ है अब यहाँ क्वेशनले भने अनुसार ल्यान्डिङ ए चाहिँ कमन टु बोथ स्टेयर फ्लाइट्स हैन भनेपछि यो चाहिँ कस्तो छ भन्दाखेरि दुईटा फ्लाइट्स छन् दुईटा फ्लाइट्सको एउटा कमन ल्यान्डिङ चाहिँ ल्यान्डिङ ए हो आई होप यहाँसम्म बुझिन्छ ल्यान्डिङ ए चाहिँ यो स्टेयर फ्लाइट र यो स्टेयर फ्लाइटको चाहिँ कमन चाहिँ ल्यान्डिङ ए हो ओके कमन चाहिँ ल्यान्डिङ ए हो भनेर क्वेशनले दिइरहेको छ ल अब सोलुसनमा चाहिँ के भयो भन्दाखेरि अब हाम्रो सोलुसन गर्दाखेरि चाहिँ सबैभन्दा पहिला म एकदम ओभरअल भनिदिन्छु जहिले पनि सबैभन्दा पहिला इफेक्टिभ स्पान क्याल्कुलेट गर्ने है इफेक्टिभ स्पान पछि डेप्थलाई क्याल्कुलेसन गर्ने स्ल्याबको के सबैभन्दा पहिला स्ल्याब डिजाइन गर्ने हो नि त हामीले चाहिँ हैन स्ल्याब डिजाइन गर्दाखेरि चाहिँ के गर्ने पहिला इफेक्टिभ स्पान निकाल्नु पर्छ त्यसपछि डेप्थ निकाल्नु पर्छ हैन त्यसपछि लोडिङ क्याल्कुलेसन गर्नु पर्छ लोडिङ चाहिँ फ्लाइटको लोडिङ त्यसपछि ल्यान्डिङको लोडिङ ए को लोडिङ त्यसपछि ल्यान्डिङ बी को लोडिङ चाहिँ हामीले चाहिँ के गर्नुपर्छ क्याल्कुलेट गर्नुपर्छ है सबैभन्दा पहिला त्यो गर्नुपर्छ अनि तल के छ यो फिगर चाहिन्छ के सबैभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ यो डिस्ट्रिब्युसन लोड डिस्ट्रिब्युसन कसरी भन्छ भन्ने चाहिँ यो एउटा फिगर चाहिन्छ हामीलाई है यो फिगर जान्नु पर्यो बनाउन चाहिँ सबैभन्दा जहिले पनि त्यो फिगरलाई फोकस गरेर चाहिँ हामीले काम अगाडि बढ्नुपर्छ के है फर्स्ट स्टेजमा चाहिँ हामी चाहिँ इफेक्टिभ स्पान निकालौँ सिन्स ल्यान्डिङ ए इज कमन टु टु स्टेयर flights, it's only half span is considered for the portion of effective span of the flight to be designed भन्छ अब हामीलाई क्लजले हाम्रो क्लजले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ यस्तो केसमा है यो केसमा यतापट्टि के छ फ्री छ यतापट्टि यो फ्लाइट भयो यो चाहिँ यतापट्टि फिक्स छ हैन क्लजले यस्तो फ्री र फिक्स्ड भनेर हामीलाई छुट्टाएको छैन है छुट्टाएको छैन फ्री र फिक्स्डमा के गर्ने भनेर तर दुईटा क्लजमा चाहिँ यसलाई इन्क्लुड गरेको चाहिँ छ हामी चाहिँ त्यहाँ राम्रोसँग स्टडी गर्ने बुझिन्छ यदि फ्री छ फिक्सिटी छैन भने त्यसको इफेक्टिभ लेन्थ लिँदाखेरि आधा लिने है इफेक्टिभ लेन्थ लिँदाखेरि के लिने आधा लिने फ्रीतिरको साइडको हैन अनि फिक्सतिरको साइडको चाहिँ के गर्ने भन्दाखेरि ल्यान्डिङको चाहिँ फुल लेन्थ लिने फुल ब्रेथ लिने हैन क्लियर के यति क्लियर यो पुरै लिने र प्लस यो आधा गर्ने के जता फिक्स्ड छ त्योतिर चाहिँ क्लियर प्लस यो सपोर्टको आधा लिने हो के है यता चाहिँ त्यस्तो फिक्स थिएन नि त यता फिक्स थिएन भनेपछि चाहिँ के गर्ने अरे ल्यान्डिङको आधा लिने भनेपछि के हुने भयो त इफेक्टिभ लेन्थ चाहिँ हाम्रो चाहिँ अब यो 1200 त यहाँबाट यो सेन्टरसम्मकै डिस्टेन्स दिइरहेको हो नि त हामीलाई त हैन भनेपछि कति हुने भयो इफेक्टिभ लेन्थ भन्दा 1200/2 प्लस 2340 प्लस 1200 चाहिँ के हुने भयो हाम्रो इफेक्टिभ लेन्थ हुने भयो है इफेक्टिभ लेन्थ भनेको 1200/2 प्लस 2340 प्लस 1200 चाहिँ हाम्रो इफेक्टिभ लेन्थ चाहिँ 4140 mm चाहिँ हाम्रो इफेक्टिभ लेन्थ त्यसरी आउँछ लेन्थ निकालिसकेपछि के निकाल्ने अरे डेप्थ निकाल्ने हो है डेप्थ निकाल्नको लागि यहाँ डिफ्लेक्सन क्राइटेरिया युज गरेको छ है डिफ्लेक्सन क्राइटेरियामा चाहिँ के गरेको छ भन्दा सिम्पली सपोर्टेड सपोज गरेर अल्फा इक्वल्स टु 20 मानेको छ है लेट्स एज्युम द डेप्थ अफ द वेस्ट स्ल्याब एज्युमिङ गामा इक्वल्स टु 1.3 एज्युम गरेको छ र अल्फा इक्वल्स टु 20 सिम्पली सपोर्टेड हो भनेर चाहिँ एज्युम गरेको छ टेन्टेटिभ इफेक्टिभ डेप्थ अफ द वेस्ट स्ल्याब चाहिँ कति हुने भयो d इक्वल्स टु l बाइ अल्फा बीटा गामा डेल्टा ल्याम्डा अल्फा को भ्यालु 20 r को बीटा भनेको 1 गामा भनेको 1.3 डेल्टा भनेको 1 र ल्याम्डा भनेको 1 गर्दा d भनेको 159.23 mm आयो है यो स्मल d आयो अब यसलाई चाहिँ मैले के गर्छु त भन्दा टेक ओभरअल डेप्थ इक्वल्स टु Take overall depth d equals to 180 mm with clear covering of 20 mm assuming use of 5 12 mm bars right भन्नु खोजेको suppose this is a slab we have some bars हैन हाम्रो सानो d भनेको कहाँबाट कहाँसम्म हुन्छ सानो d भनेको यहाँबाट यसको यो बारको सेन्ट्रोइड सम्म हुन्छ हैन भनेपछि मैले एज्युम गर्दा के गरे भन्दाखेरि क्यापिटल डी लाई 180 माने हैन त्यसपछि यो क्लियर कभरलाई कति माने 20 mm माने हो
क्लियर कभरलाई। अनि यो बारको डायमिटर कति माने मैले, बारको डायमिटर 12 mm माने। भनेपछि चाहिँ मेरो सानो डी भनेको कति भयो, यो क्यापिटल डी 180 माइनस यो क्लियर कभर भनेको 20 हो माइनस यो 12 को आधा भनेको 6 गर्दाखेरि चाहिँ मेरो स्मल डी आयो है। यहाँसम्म पनि बुझिन्छ। अब स्मल डी आइसकेपछि है, हाम्रो स्मल डी आइसकेपछि अब के गर्नु पर्यो, लोड क्याल्कुलेसन गर्नु पर्यो। ठीक छ। अनि मैले यो स्ल्याबको के गरे त, इफेक्टिभ लेन्थ निकाले, यहाँबाट यहाँसम्म चाहिँ मैले स्ल्याबलाई युज गर्छु। ठीक छ। र त्यो स्ल्याबको चाहिँ मैले के गर्छु, अब इफेक्टिभ डेप्थ चाहिँ सानो डी युज गर्छु है। इफेक्टिभ लेन्थ यो युज गर्छु, इफेक्टिभ डेप्थ चाहिँ त्यो युज गर्छु भनेर चाहिँ मैले दुईटा कुराहरू निकालेको छु हैन। अब तल हेरौँ। अब क्याल्कुलेसन अफ लोड, लोड अन फ्लाइट है। अब फ्लाइटबाट आउने लोड चाहिँ के हो त, अब फ्लाइट भनेको इन्क्लाइन्ड पोर्सन जसको माथि चाहिँ स्टेप्स छ, इन्क्लाइन्ड पोर्सन जसको माथि चाहिँ के छ, स्टेप्स छ। र यो इन्क्लाइन्ड पोर्सन भनेको स्ल्याब पनि छ, स्ल्याब माथि स्टेप्स छ। भनेपछि चाहिँ अब के भयो त भन्दाखेरि हामीलाई लोड अन स्टेप्स र लोड अन स्ल्याब गरेर चाहिँ हामीले चाहिँ लोड अन फ्लाइट निकाल्नु पर्यो हो। भनेपछि लेन्थ अफ वान थ्रेड 260 mm क्वेसनले दिएकै छ, हाइट अफ वान राइजर 150 mm क्वेसनले दिएकै छ, लेन्थ अफ बटम इन्क्लाइन्ड स्ल्याब अफ वान स्टेप भनेको 300.17 भयो। यो भयो, यसको माथि फिनिसिङ छ अनि यस्तो छ। अनि यहाँ तल चाहिँ के छ त, हाम्रो स्ल्याब छ यसरी हो। यति कति भयो, यहाँबाट यहाँसम्म कति भयो, यो भनेको 260 भयो टी, यहाँबाट यहाँसम्म कति भयो, त्यो भनेको 150 भयो आर, र यति कति भयो यहाँबाट यहाँसम्म, त्यो भनेको रुट अन्डर 260 स्क्वायर प्लस 150 स्क्वायर भनेको 300.17 mm भयो। र मैले चाहिँ यो क्यापिटल डी पनि छ मेरो, अघि भर्खरै 180 मानेको छ। भनेपछि अब मैले यो क्रस सेक्सनको एरिया निकालेर है, हामीले पहिले पनि के भनिसकेको छ भन्दाखेरि जहिले पनि पर युनिट प्लान एरियामा चाहिँ लोड दिनुपर्छ भनेर हामीले भनिसकेको छ। भनेपछि यो क्रस सेक्सनको पहिला एरिया निकाल्नु इम्पोर्टेन्ट छ है। स्टेप स्टेपमा बुझौँ। पहिला सुरु के गर्ने, यो जति पनि देखिएछ यति पार्ट र यति क्रस सेक्सन एरिया चाहिँ हामीलाई चाहिँ चाहियो। यति क्रस सेक्सन एरिया चाहिँ हामीलाई चाहिँ चाहियो। ठीक छ। भनेको यो स्ल्याबको एरिया, यो स्टेपको एरिया र यो फिनिसिङको गरेर यो टोटल एरिया कति हुन्छ भनेर निकाल्नु पर्यो। देन टोटल सेक्सनल एरिया क्यान बी क्याल्कुलेटेड एज है स्टेप सेक्सन भनेको यो 1/2 इन्टु 0.26 इन्टु 0.15 गऱ्यो भने भित्रको यो पोर्सन, यो सानो यो ट्रायंगल पोर्सनको एरिया आयो। इन्क्लाइन्ड स्ल्याब, यो इन्क्लाइन्ड स्ल्याबको चाहिँ एल इन्टु बी गर्दा यो लेन्थ भनेको 0.30017 इन्टु यसको डेप्थ भनेको 0.18 गर्दा 0.054 मिटर स्क्वायर आयो हो। अब यसलाई यो टी यसरी बाँगेको छ नि त, यसरी बाँगेको छ नि हैन, यो बाँगेको छैन, म यसलाई सिधै लिन्छु अनि यो चाहिँ मेरो टी प्लस आर भयो है। सिधै लिँदाखेरि चाहिँ यो टी प्लस आर भयो र यसको थिकनेस 0.02 छ भन्ने भने चाहिँ 0.26 प्लस 0.15 इन्टु 0.02 भनेको यो बाँगेको चिजलाई मैले सिधा बनाएको के। यो बाँगेको चिज बराबर यो स्ट्रेट पोर्सन गर्दाखेरि चाहिँ यो टी प्लस आर भनेको यो एउटा टी प्लस आर भएको एउटा लेन्थ हैन, रेक्टेंगलको लेन्थ टी प्लस आर र यसको थिकनेस चाहिँ 0.2। ठीक छ। गर्दा एल इन्टु बी गरेको मात्र हो है। मेरो एरिया कति आयो त भन्दाखेरि टोटल एरिया त्यो सेक्सन अघि माथि देखेको 0.0195 प्लस 0.054 प्लस 0.0082 गर्दा 0.0817 मिटर स्क्वायर भनेको चाहिँ मेरो क्रस सेक्सनल एरिया आयो है। अब डेन्सिटी अफ द कंक्रीट इन्क्लुडिङ फिनिसिङलाई पनि कंक्रीट नै हो भनेर एज्युम गरौँ हो। र 25 किलोमिटर पर मिटर क्यूब चाहिँ कंक्रीटको चाहिँ युनिट वेट हुन्छ। द डेड लोड अफ वन स्टेप इन 1 मिटर युनिट वेट
1 meter unit and 260 mm horizontal plan length equals to 0.0817 into 25 kilonewton per meter cube भनेको चाहिँ 2.043 kilonewton per meter चाहिँ यो आइराको छ है। मैले चाहिँ यो माथि आएको एरियालाई योसँग मल्टिप्लाई गर्दाखेरि किलोन्युटन पर मिटरमा चाहिँ एउटा लोडिङ इन्टेन्सिटी निकालेको छु हो। अब मैले के गर्छु त नि भन्दाखेरि चाहिँ मेरो चाहिँ किलोन्युटन पर मिटरमा आएको छ, मलाई चाहिँ पर मिटरमा हैन, मलाई पर मिटर स्क्वायरमा चाहिन्छ भनेर भनिसके। मैले अहिलेसम्म केही नै गरेको छैन, सेक्सनल एरियालाई मैले युनिट वेटले मल्टिप्लाई गरे, ठीक छ। त्यसले के दिन्छ त नि भन्दाखेरि एउटा स्टेपको हैन, एउटा स्टेपले रिप्रेजेन्ट गरेको स्ल्याब प्लस स्टेप प्लस फिनिशिङले रिप्रेजेन्ट गरेको युनिट 1 मिटर युनिटको लेन्थको है, यो अहिले 260 mm भनेको चाहिँ प्लान लेन्थलाई चाहिँ यहाँ तल हो, यति मात्र भनेको 1 मिटर युनिट लेन्थको चाहिँ के भयो त लोडिङ इन्टेन्सिटी भयो। अब मैले के गरे 260 ले डिवाइड गरेपछि पर मिटर स्क्वायर प्लानमा आएको एउटा इन्टेन्सिटी आयो, ठीक छ। अब लाइभ लोड मलाई क्वेशनले 5 किलोमिटर पर मिटर स्क्वायर दिएको छ भन्दाखेरि टोटल लोड इक्वल्स टु 12.86, यो दुईटालाई जोड्दाखेरि 7.86 र 5 लाई जोड्दाखेरि 12.86 किलोमिटर पर मिटर स्क्वायर भयो है। यो चाहिँ मेरो टोटल लोड भयो, यो चाहिँ अनफ्याक्टर्ड है। अब के भयो त भन्दाखेरि मैले 1.2 ले मल्टिप्लाई गरे किलोमिटर पर मिटरमा लिएर जानको लागि है। मैले चाहिँ 12.86 लाई 1.2 ले मल्टिप्लाई गरेर कति निकाले 15.432 किलोन्युटन पर मिटर निकाले। अब त्यसलाई फ्याक्टर लोड बनाउँदा 1.5 into 15.432 इक्वल टु 23.15 किलोन्युटन पर मिटर आएको छ। अब यो लोड क्याल्कुलेसन गरेको अलिकति चाहिँ आफूलाई हामीलाई चाहिँ के लाग्न सक्छ भन्दा के गरेको जस्तो लाग्न सक्छ है। अब यसलाई चाहिँ कसरी बुझ्नु पर्यो त नि भन्दाखेरि के गरियो त नि एउटा बेसिकली भन्ने कुरा चाहिँ एकचोटि फेरि हेर्दा पहिला सुरु क्रस सेक्सन लियो, यसरी क्रस सेक्सन एरिया लियो, त्यसपछि यो क्रस सेक्सनलाई युनिट वेटले मल्टिप्लाई गरियो है। युनिट वेटले मल्टिप्लाई गरेर के गरियो त अब भन्दाखेरि चाहिँ युनिट वेटले मल्टिप्लाई गरेर किलोन्युटन पर मिटरमा आयो भनेको यो यतापट्टिको 1 मिटर सपोज गरेको जस्तो भयो के, खास गामा भी हो नि त। यसलाई 1 मिटर सपोज गरेर यो सेक्सनले युनिट वेट गामालाई मल्टिप्लाई गर्दा जुन वेट आएको छ यतिको वेट आएको छ हो कि नै। अब यतिको वेट आइसकेपछि अब यहाँ के गरेको छ डिवाइडेड बाइ प्लान एरिया गरेको छ के है। यो प्लानले चाहिँ यो प्लान लेन्थ के, यो प्लान लेन्थ, यो ट्रेडको प्लान लेन्थ यतिले डिवाइड गरेको छ, क्लियर छ नि। यो टीले डिवाइड गरेको छ, टीले डिवाइड गरेको छ है। यो टीले डिवाइड गरेर पर मिटर स्क्वायरमा निकालेको छ फेरि है। हाम्रो कन्सेप्ट त्यही हैन त, अगाडिको भिडियोमा पनि भनेको थिएँ यसलाई 1 मान्ने र यसलाई टी मान्ने र टोटल वेटलाई यो 1 र यो टीले डिवाइड गरेर पर मिटर स्क्वायरमा लिएर जाने भने हैन त। ओ यहाँ पनि सेम त्यही गरेको छ है। ल अब त्यो गरिसकेपछि चाहिँ अब के गरेको छ भन्दाखेरि चाहिँ 1.2 ले मल्टिप्लाई गरेर है। हाम्रो त के हो त भन्दाखेरि चाहिँ 1.2 हैन त, अघि त्यो हेरौँ त है 1.2 हैन त, यति यहाँबाट यहाँसम्म 1.2 हैन। अघि मैले यसलाई 1 सपोज गरेको थिएँ, अब हैन म फुल लिन्छु 1.2 लिन्छु भनेर चाहिँ मैले के गरेँ त एज्युम गरेँ है। यदि 1 मात्र लिएर पनि यही किलोन्युटन पर मिटर मैले अगाडिको न्युमेरिकलहरुमा के गरेको छु भन्दाखेरि चाहिँ यो 1.2 ले मल्टिप्लाई नगरी हैन जुन मिटर स्क्वायरमा आएको थियो त्यसैलाई पर मिटरमै लिएर भनेको 12.86 किलोन्युटन पर मिटरमै लिएर मैले हिसाब गरेको छु र त्यति बेलामा मैले b को भ्यालु चाहिँ 1 मिटर लिन्थे भने अब चाहिँ मैले यहाँ 1.2 ले मल्टिप्लाई गर्न साथ मैले b को भ्यालु 1 मिटर हैन कि 1.2 नै लिनुपर्ने हुन्छ, त्यति मात्र फरक हो, बुझिन्छ। अब देन फ्याक्टर लोड भनेको 1.5 पार्शियल सेफ्टी फ्याक्टरले मल्टिप्लाई गर्दा 23.15 किलोन्युटन पर मिटर आयो। अब लोड अन ल्यान्डिङ ए, यो माथिको चाहिँ फ्लाइटको भयो भने अब ल्यान्डिङ ए को लोड भनेको ल्यान्डिङ चाहिँ एउटा स्ल्याब मात्र हो हैन। भनेपछि सेल्फ वेट चाहिँ कति भयो 0.18 into 25, डेप्थले चाहिँ यो युनिट वेटले मल्टिप्लाई 4.5 किलोन्युटन पर मिटर स्क्वायर आयो। पर मिटर स्क्वायरमा चाहिँ अब वेट अफ द फिनिश पनि 0.02 into 25 गर्दाखेरि 0.5 किलोन्युटन पर मिटर स्क्वायर आयो स्ल्याबको फिनिशिङमा। लाइभ लोड भनेको 5 किलोमिटर पर मिटर स्क्वायर क्वेशनले दिएको छ। अब चाहिँ टोटल लोड भनेको कति हुने भयो त 10 किलोमिटर पर मिटर स्क्वायर हुने भयो है। अब फर 1.2 मिटर वाइड टोटल लोड इक्वल्स टु 1.2 into 10 त्यही माथिकै गरेको है। मैले चाहिँ यो 1.2 ले मल्टिप्लाई गरेको यसमा भनेपछि 12 किलोमिटर पर मिटर आयो
भनेपछि फ्याक्टर्ड लोड अन ल्यान्डिङ ए भनेको डब्ल्यु इक्वल्स टु 1.5 × 2 भनेको 18 किलोमिटर भयो। अब लोड अन ल्यान्डिङ बी हेरौँ है। अब लोड अन ल्यान्डिङ बी लिने बेलामा यहाँ अलिकति ध्यान दिनुपर्ने कुरा छ है। लोड अन ल्यान्डिङ बीमा चाहिँ एकदमै ध्यान दिनुपर्ने कुरा छ। ल्यान्डिङ बी कस्तो थियो अरे, यसरी फिक्स थिएन, फिक्स थियो नि ल्यान्डिङ बी त हैन। ए ल्यान्डिङ बी त फिक्स छ। त्यो फिक्स भएको केसमा लोड लिने बेलामा ध्यान दिनुपर्छ है। त्यति बेलामा लोड लिने बेलामा ध्यान दिनुपर्छ। Here the embedded length of landing slab is greater than 110 mm भनेको embedded length भनेको के हो त भन्दाखेरि यो 300 mm हैन, यो 300 mm यसको बियरिङ 300 mm को आधी चाहिँ 150 हैन, 150 भित्र छिरेको छ के। यो ल्यान्डिङ बी चाहिँ यो सपोर्टमा 150 चाहिँ मिनिमम चाहिँ छिरेको छ है। क्लजले के भन्छ, क्लजले के भन्छ, स्टेयरकेसको क्लजले यदि 110 भन्दा बढी छिरेको छ भने हामीले केही कुरा गर्नुपर्छ। के कुरा गर्नुपर्छ त नि भन्दाखेरि then 150 mm stripe from the inner face of the support is considered as not having the live load हो, and the effective breadth of the landing increased by 75 mm। यहाँ यो भनेको छ, यो क्लजको स्टेटमेन्ट हो। क्लजले भनेको 150 mm strip from the inner face of the support is considered as not having live load and the effective breadth of the landing increased by 75। क्लजले भनेको कुरा हो, म तल डिस्क्राइब गर्छु यसलाई। then total effective span of the landing B becomes 1200 minus 300/2 plus 75 भनेको 1125 mm भयो है। अब यो कसरी भयो त नि भन्ने कुरा मैले यहाँ एक्सप्लेन गर्छु है। क्लजले भन्न खोजेको कुरा के हो त भन्दाखेरि चाहिँ अब यो 300 mm को आधा 150 mm सम्म चाहिँ स्ल्याब चाहिँ भित्र छिरेको छ। स्ल्याब चाहिँ यहाँसम्म छ, यहाँसम्म यसरी स्ल्याब आएको छ। अब लोडिङ चाहिँ कसरी लिन्छ नि, यो लोडिङ चाहिँ यहाँ त यता यो साइडमा कसरी मिलाउन त नि भन्दाखेरि चाहिँ रियाक्सन, अब यो सेन्टर यहाँ आउँदैन के रियाक्सन चाहिँ है। कहाँ आउँछ त नि भन्दाखेरि चाहिँ यो फेसबाट 75 mm यता रियाक्सन आउँछ यसरी, यो क्लजले भने अनुसार, र यो फेसबाट 150 mm यतासम्म लाइभ लोड आउँदैन। के आउँछ, जस्ट डेड लोड मात्र आउँछ है। यो डेड लोड प्लस लाइभ लोड गरेर त्यो एक्सिस लाइभ लोड चाहिँ यो पोर्सनमा आउँदैन, ठीक छ। त्यो भन्न खोजेको कोडले चाहिँ, र त्यसरी चाहिँ यहाँ मिलाएको है। ल अब यो भइसकेपछि त्यो फिक्स नभएको केस भएको भए कस्तो हुन्थ्यो, फिक्स नभएको केस भएको भए यो यसरी आउँथ्यो, यहीँसम्म आउँथ्यो, यो यसरी आउँथ्यो, यहाँ यसरी हुन्थ्यो, यसरी यसरी बन्थ्यो र रियाक्सन यो सेन्टरमै आउँथ्यो के। त्यहाँ फिक्स छ नि त, फिक्स भएको कारणले गर्दाखेरि चाहिँ यस्तो भएको, यो हुनु पुगेको फिक्स भएको कारणले, ठीक छ हैन। भनेपछि यो बुझिन्छ। अब इफेक्टिभ स्पान लिएको चाहिँ कसरी हो बुझियो। 1200 माइनस 300/2 हो। 1200 भनेको कुन भयो मेरो, यहाँसम्म 1200 थियो ल्यान्डिङको हो, फ्लाइटको छेउबाट यहाँसम्म 1200 थियो, माइनस 1200 माइनस यो 150 गरेको भनेको 300/2 गरेको, ए 1200 माइनस 300/2 भनेको यो 150 गरेको प्लस 75 गरेर यहाँसम्म फेरि पुगेको के है। गर्दाखेरि के हुन्छ त है, बुझ्यो नि कुरा। यहाँबाट यहाँसम्म 1200, जसमा मैले के गर्दिएँ, यो 150 घटाइदिएँ र जसमा मैले के गर्दिएँ, यो 75 जोड्दिएँ। गर्दाखेरि चाहिँ जे आयो त्यो मेरो चाहिँ इफेक्टिभ ब्रेथ अफ द स्ल्याब आयो है। ल अब चाहिँ वेयर द लेन्थ विदाउट लाइभ लोड इज 150 प्लस 75 होइन त। यो 150 प्लस यो 75 मा चाहिँ अब के भयो त, लाइभ लोड छैन। यो 150 mm चाहिँ यो कोलमको फेसबाट अथवा सपोर्टको फेसबाट यतासम्म चाहिँ लाइभ लोड हुँदैन क्लजले भनेको छ। भनेपछि कहाँसम्म छैन त लाइभ लोड भन्दाखेरि 150 प्लस 75 मा चाहिँ लाइभ लोड छैन। गर्दाखेरि चाहिँ 225 mm मा चाहिँ लाइभ लोड छैन। अब दिस पोर्सन बियर्स द फ्याक्टर्ड लोड एज हैन,
1.5 into 4.5 plus 0.5 into 1.2 यो माथिकै कुरा चाहिँ यो न ल्यान्डिङ ए को चाहिँ 4.5 र 0.5 भनेको चाहिँ डेड लोड हो डेड लोड मात्र हुने भयो पर मिटर स्क्वायरमा जसलाई चाहिँ फेरि 1.2 ले मल्टिप्लाई गर्नु नै छ हैन 1.5 फ्याक्टर लोड बनाउनको लागि 4.5 plus 0.5 डेड लोडको इन्टेन्सिटी इन्टु 1.2 गरेको त्यो ब्रेथले मल्टिप्लाई गरेर 9 किलोन्युटन पर मिटर चाहिँ मेरो त्यो आयो अब इन द रेस्ट अफ द स्ट्रिप भनेको 1125 minus 225 equals to 900 mm मा चाहिँ के हुने भयो फ्याक्टर लोड भयो अब यो 900 mm भनेको कसरी आयो त नि भन्दाखेरि चाहिँ है यो 900 mm भनेको के भन्दाखेरि यहाँबाट त्यो सेन्टरसम्म कति थियो 1200 थियो यहाँबाट यहाँसम्म 1200 थियो हो यहाँबाट के रे यहाँसम्म 1200 थियो यति 1200 थियो हैन यो 150 घट्यो हो 1200 मा 150 घट्यो 1200 मा 150 घट्यो भने कति हुन्छ 1050 हुन्छ जसमा चाहिँ 75 जोडियो गर्दा कति भयो 1125 भयो हो त्यो 1125 भनेको कहाँबाट कहाँसम्म हुन्छ त त्यो 1125 भनेको यहाँबाट यहाँसम्म हुन्छ त्यो 1125 को कति पोर्सनमा लाइभ लोड छैन यो 150 प्लस 75 मा छैन भनेपछि माइनस 150 माइनस 75 गर्दाखेरि 900 हो यताबाट यता 900 मा मात्र के छ त भन्दाखेरि हाम्रो लाइभ लोड छ डेड लोड प्लस लाइभ लोड छ त्यो पोर्सन निकालेको त्यसरी हो है 900 mm मा चाहिँ लाइभ लोड छ भनेको W equals to 18 किलोन्युटन पर मिटर जुन माथिको ल्यान्डिङ ए मा थियो त्यो ल्यान्डिङ बी को पनि लाइभ लोड सेम त्यही नै हुने भयो 18 किलोन्युटन पर मिटर हुने भयो हैन thus load distribution throughout the span of the landing A flight and the landing B becomes as shown अब यो लोड डिस्ट्रिब्युसन डायग्राममा आइयो हामी यो लोड डिस्ट्रिब्युसन डायग्राम चाहिँ अब कस्तो बन्यो त नि भन्दाखेरि चाहिँ ल्यान्डिङ ए को चाहिँ सेन्टरमा एउटा रिएक्सन आउने भयो हो ल्यान्डिङ बी को यो सेन्टरबाट अलिकति यता कति यता त नि भन्दाखेरि चाहिँ यो फेसबाट 75 यता सेन्टरबाट यता यो फेसबाट 75 यता चाहिँ के हुने भयो त मेरो रिएक्सन आउने भयो ठीक छ अब यो बाट यति पोर्सनमा भनेको 150 प्लस 75 पोर्सनमा चाहिँ डेड लोड मात्र आउने भयो यो 900 mm मा डेड लोड प्लस लाइभ लोड अफ ल्यान्डिङ बी आउने भयो त्यसपछि यो फ्लाइट पोर्सनमा 23.15 किलोमिटर पर मिटर आउने भयो र यति अर्को ल्यान्डिङको सेन्टरसम्म फ्लाइटको एन्डबाट त्यो ल्यान्डिङको सेन्टरसम्म चाहिँ कति आउने भयो 18 किलोमिटर पर मिटर आउने भयो है यो भयो अब नबुझेको केही छ भने कमेन्टमा लेख्नुस् and try to make you understand है त ल अब फेरि एकचोटी म भन्छु अब यहाँबाट यहाँसम्म 600 भयो हो कसरी 1200/2 यो 2340 प्लान लेन्थ अफ द फ्लाइट यो 900 भनेको चाहिँ जहाँ लाइभ लोड छ ल्यान्डिङ बी को हो यो 225 भनेको चाहिँ के भयो त जहाँ डेड लोड मात्र छ ल्यान्डिङ बी को अब मलाई यो रिएक्सन आरए र रिएक्सन आरबी निकाल्नु पर्छ यो होल सिस्टमलाई र सिम्पली सपोर्टेड बीम को रूपमा लिएर चाहिँ ठीक छ यहाँसम्म ल यो फिगरलाई मैले अघि बुझाइसकेको छु नबुझे एकचोटि स्क्रिनशट लिएर अनि हेर्नुस् ल अब स्टेप 3 मा है त अब हामीले चाहिँ लोड क्याल्कुलेसन गरिसकेपछि अब हामीलाई डिजाइन शियर फोर्स र डिजाइन बेन्डिङ मोमेन्ट चाहिन्छ यो लोड क्याल्कुलेसन गर्नुको मेन उद्देश्य के हो बेन्डिङ मोमेन्ट र शियर फोर्स निकाल्नु डिजाइन गर्नको लागि है हामीले फ्लाइटको स्ल्याबलाई डिजाइन गर्दै छौं अहिले हो ल्यान्डिङ ए को स्ल्याबलाई छुट्टै तरिकाले डिजाइन गरिन्छ ल्यान्डिङ बी को स्ल्याबलाई छुट्टै तरिकाले डिजाइन गरिन्छ र फ्लाइटको स्ल्याबलाई छुट्टै डिजाइन गरिन्छ फ्लाइटको लागि चाहिँ जस्ट फ्लाइटको लागि मात्र ल्यान्डिङको लागि हैन फ्लाइटको लागि मात्र बेन्डिङ मोमेन्ट र शियर फोर्स चाहिँ हामीले क्याल्कुलेट गर्दै छौं इन अर्डर टु डिटरमाइन द म्याक्सिमम बेन्डिङ मोमेन्ट एन्ड शियर फोर्स we have to first calculate the reaction forces at support A and B A र B मा चाहिँ reaction forces चाहिँ हामीले त्यो निकाल्नु पर्ने हुन्छ गर्दाखेरि क्याल्कुलेसन अफ रिएक्सन फोर्सेस एट सपोर्ट समेसन अफ मोमेन्ट अबाउट A equals to 0 एन्टी क्लकवाइज पोजिटिभ लेखेको छु A equal to A मा चाहिँ समेसन अफ मोमेन्ट अबाउट A equal to 0 गर्दा RB into 4.065 के भयो त नि भन्दाखेरि चाहिँ यहाँ चाहिँ मेरो यो प्लस हैन यहाँ माइनस हो यो प्लस हैन यो माइनस हो
र यो प्लस हैन, यो यहाँ माइनस हो है। यहाँ मेरो चाहिँ अलिकति मिस्टेक भएको छ, तर यो फाइनल आरबी चाहिँ ठिक छ, मैले भर्खरै चेक गरेँ। अब आरबी इन्टु 4.065 हो, आरबी इन्टु 4.065 माइनस 18 इन्टु 0.6 इन्टु 0.6/2, 18 into 0.6 into 0.6/2 minus 23.15 minus 23.15 into 0.23 2.34 into 2.34/2 plus 0.6 231.15 into 2.34 into 0.6 plus 2.34/2 minus 18 into 0.9 into 0.6 plus 18 into 0.9 into त्यो भनेको फोर्स भयो इन्टु डिस्टेन्स भनेको 0.6 plus 2340 plus 900/2 हैन, 900/2 भनेको 0.9/2। अब आर को चाहिँ 0.9 के रे 9 into 0.225 9 into 0.225 इन्टु डिस्टेन्स भनेको 0.6 plus 2.34 plus 0.9 plus 0.225/2 गरेर यहाँसम्म आउनु पर्यो हामी है। यो गरेर चाहिँ अब के आयो त इक्वल टु 0 गरेपछि त्यो रिएक्सन आरए आयो। यो कुरा चाहिँ भन्न राख्नु पर्दैन है, यो सजिलो कुरा हो। रिएक्सन आरबी आयो, सरी रिएक्सन आरबी भनेको 39.9 किलोन्युटन आयो। त्यसरी नै आरए पनि 43.3 किलोन्युटन चाहिँ मैले चाहिँ निकाले। अब रिएक्सन आरए र आरबी आइसकेपछि अब मैले के गर्नु पर्यो त भन्दा मोमेन्ट म्याक्सिमम बेन्डिङ मोमेन्ट कहाँ हुन्छ त नि है, सिमेट्रिकल छैन, त्यही भएर कहाँ हुन्छ त नि भनेर पहिला निकाल्नु पर्यो। अब मैले यो गरिरहेको छु, गर्दाखेरि चाहिँ रिएक्सन आरए 43.3 किलोन्युटन आयो। अब शियर फोर्स 0 भएको ठाउँ चाहियो मलाई, 18 किलोन्युटन/मिटर भनेको चाहिँ यो इन्टेन्सिटी भयो हो, र 23.15 भनेको यो इन्टेन्सिटी भयो। गर्दाखेरि चाहिँ अब यसलाई मैले यहाँबाट एक्स मा चाहिँ 0 छ भनेर सपोज गरेको छु भनेपछि यो 0.6 भयो भने यो x - 0.6 भयो है। गर्दाखेरि चाहिँ आरए माइनस आरए हैन माइनस 18 into 0.6 माइनस 23.15 into x minus 0.6 equal to 0 गरेर x भनेको 2.004 मिटरमा चाहिँ के रहेछ त शियर फोर्स चाहिँ 0 रहेछ। जहाँ शियर फोर्स 0 छ त्यहाँ चाहिँ बेन्डिङ मोमेन्ट चाहिँ म्याक्सिमम हुन्छ भन्ने थाहा छ हामीलाई। भनेपछि बेन्डिङ मोमेन्ट म्याक्सिमम चाहिँ कति भयो त 43.3 into 2.004 हैन। भनेपछि यति x को भ्यालु चाहिँ मेरो कति आयो त 2.004 आइसक्यो नि त। यो x भनेको भर्खरै 2.004 आएको छ भनेपछि x - 0.6 भनेको कति हुने भयो 1.404 भयो। 404 भयो भनेपछि चाहिँ मेरो यो पोइन्टमा मोमेन्ट लिँदाखेरि मोमेन्ट एट सी कति भयो 43.3 into 2.004 माइनस 18 into 0.6 into डिस्टेन्स कति हुने भयो यो 1.404 प्लस 0.6/2 हुने भयो माइनस 23.15 into 1.404 into 1.404/2 भनेको चाहिँ के भयो मोमेन्ट एट सी भयो। यो कुरा बुझिन्छ ल। अब त्यो भइसकेपछि चाहिँ मेरो मोमेन्ट एट सी चाहिँ 45.6 किलोमिटर मिटर आयो। अब क्याल्कुलेसन अफ द लिमिटिङ मोमेन्ट अफ रेजिस्टेन्स, लिमिटिङ मोमेन्ट अफ रेजिस्टेन्स चाहिँ हामीले निकाल्नु पर्छ। अब त्यो डेभलप भएको भयो माथि लगाएको फोर्सको कारणले गर्दाखेरि चाहिँ डेभलप भएको चाहिँ मोमेन्ट र रिएक्सन अथवा रिएक्सन भनेको शियर फोर्स र म्याक्सिमम शियर फोर्स बेन्डिङ मोमेन्ट र शियर फोर्स भयो। अब कति धान्न सक्छ त नि ले चाहिँ आरसीसी ले चाहिँ हैन कति धान्न सक्छ नि भन्दा एमआर ले धान्न सक्छ 0.138 एफसीके बीडी स्क्वायर भनेको 0.138 into 20 into 1000 या 1000 हैन या 1200 हो into 154 स्क्वायर बाइ 10 to the power 6 है। गर्दाखेरि चाहिँ यति आएको छ जुन चाहिँ ग्रेटर। अब यो 1000 नै ग्रेटर थियो भनेपछि 1200 त पक्कै ग्रेटर हुन्छ है। यो यहाँ मात्र काम लाग्छ, यहाँ 1200 हो ग्रेटर देन डेभलप भएको मोमेन्ट छ। त्यही भएर यसलाई चाहिँ अन्डर रिइन्फोर्स सेक्सन भनिन्छ यो केसलाई चाहिँ, र यसलाई चाहिँ सिंगली रिइन्फोर्सको रूपमा चाहिँ हामीले डिजाइन गर्न सकिन्छ। यो भयो। अब यति भइसकेपछि क्याल्कुलेट द टेन्साइल रिइन्फोर्समेन्ट एमसी भनेको चाहिँ अब अन्डर रिइन्फोर्स सेक्सनलाई हामीले सिंगली रिइन्फोर्स बनाएर चाहिँ डिजाइन गर्दै छौं भनेपछि एमसी यो फर्मुला लगाइन्छ MC equals 0.87 FOAST D minus FOAST by FCK into B र गर्दाखेरि यो 45.6 छ 0.87 यो FY भनेको 415 AST D भनेको 154 माइनस FY भनेको 415 AST by FCK 20 भयो र B भनेको 1200 भयो। यसलाई क्याल्कुलेटरमा सल्भ गर्दाखेरि AST रिक्वायर्ड चाहिँ 914 mm स्क्वायर आयो। लेट्स युज 512 mm बार्स गर्दाखेरि एउटा बारको सेक्सनल एरिया चाहिँ 512 स्क्वायर बाइ 4 हुँदो रहेछ र स्पेसिङ भनेको के भयो एउटा बारको सेक्सन एरिया अपन
टोटल रिक्वायर्ड एरिया इन्टु बी गर्ने भने चाहिँ स्पेसिङ हुन्छ र पाई इन्टु 12²/4 अपन 914 इन्टु 1200 यो 914 भनेको यो भयो र यो 1200 भनेको बी भयो गर्दाखेरि चाहिँ स्पेसिङ कति आयो 148.487 mm जुन चाहिँ ग्रेटर देन 75 mm हुन पर्ने थियो र छ पनि त्यही भएर यो ओके छ र स्पेसिङ आरको पनि निकाल्न मिल्छ 3 इन्टु डी भनेको 3 इन्टु 154 अर्थात् 462 mm जुन चाहिँ क्लज नम्बर 20 क्लज 26.3.3 को बी को 1 ले दिन्छ र स्पेसिङ 300 mm भनेको मिनिमम रिक्वायरमेन्ट दस प्रोभाइड एस इक्वल्स टु यो तीनटाको सानो यो र यो को सानो भनेको 148 भन्दा सानो 140 राखेको छु आज मैले 140 mm चाहिँ के भयो त मेरो स्पेसिङ भयो दस एएसटी प्रोभाइडेड कति हुने भयो त अब स्पेसिङ 140 mm मा राखेको छ भनेपछि A5 भनेको एउटा बारको एरिया अपन स्पेसिङ प्रोभाइडेड इन्टु बी भनेको यो क्याल्कुलेट गर्दाखेरि 969.408 mm स्क्वायर जुन चाहिँ हामीलाई रिक्वायर्ड 914 mm स्क्वायर भन्दा ठुलो छ ओके छ अब त्यसले पर्सेन्टेज अफ स्टिल कति दिन्छ त भन्दाखेरि 100 into AST by BD भयो 100 into 969.408 अपन 1200 into 154 गर्दाखेरि 0.525% छ र 0.96 भन्दा सानो छ भनेपछि ठीक छ हामीले डिजाइन गर्न खोजेको चाहिँ अन्डर रिइन्फोर्स सेक्सनको लागि सिंगल रिइन्फोर्स त 0.96 छ भन्दा सानो छ भनेपछि त्यो ठीक छ अब शियर चेक गर्नु पर्यो अब शियर चाहिँ हाम्रो चाहिँ जुन सबभन्दा ठुलो रिएक्सन फोर्स छ त्यही नै हाम्रो डिजाइन शियर फोर्स हुन्छ भनेको RA भनेको 43.3 किलोन्युटन भयो for the shear check let's use the maximum shear force on the flight which is at position A भनेको रिएक्सन हो र नोमिनल शियर स्ट्रेस क्लज को अनुसार चाहिँ टाउ बी इक्वल टु VU by BD गरेर निकालिन्छ VU भनेको 43.3 भयो र यो भयो र B भनेको 1200 D भनेको 154 वा त 0.234 न्यूटन पर mm स्क्वायर हाम्रो नोमिनल शियर स्ट्रेस भयो determine maximum shear stress tau max and design shear strength tau c for M20 and tau c max equals to 2.8 न्यूटन पर mm स्क्वायर हुन्छ यो टेबलमा छ क्लजमा छ क्लज 40 टेबल 20 बाट निकालेको हो यो कुरा चाहिँ यो कुरा चाहिँ क्लज 40 को टेबल 20 बाट निकालेको IS 4562,000 को र यो M20 कंक्रीट एन्ड PT इक्वल टु 100 AST by BD 0.525 को लागि मैले टेबल 19 त्यही क्लज 40 को त्यो भन्दा माथिको टेबल 19 लाई युज गरेर मैले यो टाउ सी निकालेको इन्टरपोलेसन गरेर टाउ सी निकालेको अब त्यो भन्दा अगाडि फेरि क्लज 40.2.1.1 को यो टेबलमा चाहिँ मैले अब स्ल्याब को लागि एउटा फ्याक्टर निकाल्नु पर्छ के भन्ने फ्याक्टर फर सोलिड स्ल्याब्स द भ्यालु अफ द के फर द ओभरअल डेप्थ d इक्वल टु 180 mm इज k इक्वल टु अब मेरो d चाहिँ 180 mm चाहिँ कुनको बीचमा पर्यो 175 र 200 को बीचमा पर्यो त्यही भएर k भनेको 1.25 प्लस 180 माइनस 175 बाइ 200 माइनस 175 1.2 1.5 गरेर इन्टरपोलेसन गरेर k को भ्यालु 1.4 निकाले पछि डिजाइन शियर स्ट्रेन्थ फर कंक्रीट फर स्ल्याब टाउ सी ड्याश भनेको k इन्टु टाउ सी भनेको 1.24 इन्टु 0.488 अपन 0 भनेको 0.605 न्यूटन पर mm स्क्वायर भनेको मेरो डिजाइन शियर स्ट्रेन्थ अफ कंक्रीट आयो है अब चाहिँ यहाँ चाहिँ के देखियो त नि भन्दाखेरि चाहिँ एक्स्ट्रा रिइन्फोर्समेन्ट शियर रिइन्फोर्समेन्ट चाहिन्छ कि चाहिन्न भन्ने कुरा एनालाइज गर्ने के यहाँ चाहिँ यति क्याल्कुलेट गरिसकेपछि के गर्ने रहेछ फेरि एकचोटी भन्दाखेरि टाउ बी निकाल्ने रहेछ त्यसपछि टाउ सी मैक्स निकाल्ने रहेछ त्यसपछि टाउ सी निकालेर टाउ सी ड्याश निकाल्ने रहेछ हो टाउ बी निकाल्नलाई VU by BD गर्ने हो टाउ सी मैक्स निकाल्नको लागि टेबल हेर्ने हो टाउ सी निकाल्नको लागि इन्टरपोलेसन गर्ने हो र टाउ सी ड्याश निकाल्नको लागि के निकालेर k इन्टु टाउ सी गरेर टाउ सी ड्याश निकाल्ने है यति गरिसकेपछि अब एनालाइज गर्नुपर्छ कि हामीलाई शियर रिइन्फोर्समेन्ट चाहिन्छ कि चाहिदैन शियर रिइन्फोर्समेन्ट चाहिन्छ कि चाहिदैन भन्नाले चाहिँ अब एनालाइज गर्नको लागि टाउ बी भनेको डेभलप्ड शियर स्ट्रेन्थ टाउ सी मैक्स भन्दा सानो छ हो डेभलप्ड शियर स्ट्रेन्थ टाउ बी भनेको डेभलप्ड शियर स्ट्रेस हो टाउ बी चाहिँ टाउ सी ड्याश भन्दा डिजाइन शियर स्ट्रेन्थ भन्दा पनि सानो छ भनेपछि कंक्रिटले धान्छ सबै शियर रिइन्फोर्समेन्ट चाहिदैन त्यही भएर डिजाइन इज सेफ फर शियर रिइन्फोर्समेन्ट चाहिएन भन्नुहुन्छ अब चेक फर डेभलपमेन्ट लेन्थ अब डेभलपमेन्ट लेन्थको लागि चाहिँ 415 FE 415 र 512 mm बार को लागि हामीले अघि माथि क्लज 26.2.1.1 डिजाइन बोन स्ट्रेस टाउ BD भनेको टाउ BD इक्वल टु 1.6 इन्टु 1.2 डिफर्म बार को लागि 1.90 न्यूटन पर 92 न्यूटन per mm square आउँछ then the development length for 512 mm bars can be calculated as from clause 26.2.1 LD भनेको 5 FS by 4 tau BD त्यहाँ क्लज मा दिएको छ र FS भनेको 0.87 FY भयो भन्दाखेरि यहाँबाट चाहिँ 12 डायमिटर 0.87 हो FI 415 4 भयो tau BD 1.92 गर्दा LD भनेको 564 mm भयो अब क्लज 26.2.3.3 को C ले के भन्छ भन्दाखेरि चाहिँ त्यो C ले चाहिँ यो दिन्छ
है। अब यसमा के चाहिन्छ, m1 चाहिन्छ, bu चाहिन्छ र l0 चाहिन्छ। त्यो क्याल्कुलेट गर्नको लागि चाहिँ m1 भनेको चाहिँ 0.87 FYAST d minus FYAST by FCK into b गरेको छ। 0.87 भयो, FY भनेको 415, AST भनेको चाहिँ AST प्रोभाइडेड 969.408 भयो, d भनेको 154 भयो, माइनस FY 415, AST प्रोभाइडेड 969.408 अपन FCK भनेको 20 इन्टु b भनेको 1200 गर्दाखेरि m1 भनेको 48.304 किलो न्यूटन मिटरमा आएको छ। शियर फोर्स एट सपोर्ट b है, मैले b को लागि हेर्दैछु, RB इक्वल टु 39.5 39.9 किलोमिटर। अब मैले किन b मा लिइराको छु, डेभलपमेन्ट लेन्थ क्याल्कुलेट गर्ने बेलामा मैले किन b को लागि लिइराको छु भन्ने कुराको लागि चाहिँ लास्ट को फाइनल फिगरमा हेर्नुपर्ने हुन्छ। डेभलपमेन्ट लेन्थ चाहिँ किन मैले b मा लिएको त नि भन्दाखेरि चाहिँ यो पोर्सनमा है डेभलपमेन्ट लेन्थ प्रोभाइड गर्नुपर्ने हुन्छ। यो b पोर्सनमा, यो a पोर्सनमा डेभलपमेन्ट लेन्थ चाहिँ क्याल्कुलेट गरेको छैन। b भन्ने पोर्सनमा डेभलपमेन्ट लेन्थ चाहिन्छ, त्यही भएर जस्ट b को मात्र रिएक्सन लिएको हो। यो हैन डेभलपमेन्ट लेन्थ भनेपछि मेरो के आयो त, अब bu भनेको चाहिँ रिएक्सन एट b 39.9 किलोन्युटन लिएको, त्यही भएर हैन। लेट एनी एंकरेज लेन्थ बाइ मिन्स अफ हुक or बेन्ड, हुक or बेन्ड प्रोभाइड गरेको छैन, त्यही भएर यो फर्मुलाको l0 चाहिँ 0 भयो। गर्दाखेरि 1.3 इन्टु 48.03.10^6 अपन 39.9 10^3 गर्दाखेरि चाहिँ 1565.008 mm आयो, जुन चाहिँ ग्रेटर देन 564 mm छ। ल मैले एलडी चाहिँ कति लिए छ, 570 mm लिए। ल यहाँसम्म चाहिँ मैले के गरे त भन्दाखेरि स्टेयर फ्लाइटको स्ल्याबलाई मैले डिजाइन गरे। अब चाहिँ के छ भन्दाखेरि चाहिँ ल्यान्डिङलाई डिजाइन गर्नुपर्ने छ, ल्यान्डिङ ए र ल्यान्डिङ बी लाई डिजाइन गर्नुपर्ने छ। त्यो चाहिँ म पार्ट 2 भिडियोमा भन्छु।